अष्टविनायक मन्दिर मुम्बई। यो हाम्रो टोली इंडिया गेटवे मुंबई। मुंबई को यो इंडिया गेटवे अहिले हामी देखाइरहेछौँ। यो दृश्य मरीन ड्राइभ, यो ठाउँलाई इंडिया गेटवे भनिन्छ। अहिले हामी इंडिया गेटवेमा रमाउँदैछौँ र तपाईहरुलाई इंडिया गेटवे को दृश्य हेराउँदैछौँ। र यो चाहिँ ताज होटल हो है, यो चाहिँ ताज होटल हो पुरानो इंडिया गेटवे नजिक। र त्यसको छेउमा चाहिँ यो ताजको नयाँ बिल्डिङ, यो नयाँ चाहिँ बनेको इंडिया को मुंबई यसलाई चाहिँ इंडिया गेटवे भनिन्छ। र यो पछाडिमा चाहिँ देखियो कि यो ताज होटलको दृश्य हो। यो ताज होटलको पुरानो र यो चाहिँ ताज होटलको नयाँ बिल्डिङ, यो नयाँ बिल्डिङ हो ताज होटल। यो मुंबई स्थित इंडिया गेटवे नजिक यो समुद्र हेर्न सक्नुहुन्छ। यहाँको रमणीय दृश्य, यहाँ बोटिङ गर्छन् मान्छेहरू। आज भिडभाड धेरै छ यो ठाउँमा। यो गेटवे अफ इन्डिया पछाडि यो ताज होटल मुम्बईको यो पुरानो ताज होटल हो। र यो ताज होटलको नयाँ बिल्डिङ र यो पुरानो बिल्डिङ हो। यो पर्यटकीय स्थल हो। यहाँ चाहिँ दैनिक रूपमा हजारौं हजार मान्छे जुन मुम्बई आउँछन् उहाँहरू अवश्य यो ठाउँमा पुग्छन्। र यहाँ पर्यटक खास गरी सेल्फी र भिडियो बनाउनेहरूको एकदमै भिड हुन्छ। यो इंडिया गेटवेमा अहिले छौँ र यो पर्यटकीय स्थलमा भारत मात्र हैन विदेशी पर्यटकहरू पनि निकै आउने गरेका छन्। वाला वीडियो बनी रहा है पता चल तो बाहर हजुर किन्नु पर्छ। Heart of Mumbai, India Gateway. यहाँ kan हम सब छी इंडिया मुंबई स्थित मरीन ड्राइव को यो दृश्य देखाउँदैछु। समुद्र मुंबई स्थित मरीन ड्राइव, यो समुद्र को पानी यहाँहरु हेर्दै हुनुहुन्छ। यो समुद्रमा रहेका यो ठुला ठुला बिल्डिङहरु, समुद्रको किनारमा रहेका
बिल्डिङहरू र यो चाहिँ ती मरिन ड्राइभनिर यो एयर इन्डियाको बिल्डिङ मुम्बई स्थित हामी यो मरिन ड्राइभमा छौँ। यो पछाडि समुद्रको दृश्य यहाँहरू हेरिराख्नु भएको छ र यतापट्टि चाहिँ एयर इन्डियाको ठुलो बिल्डिङ रोड छ। एकदमै रमणीय दृश्य। यहाँ मरिन ड्राइभमा पर्यटकहरू आउँछन्, रमाउँछन्, एकदमै समुद्र भ्रमणको आनन्द पनि लिन्छन्। मुम्बई स्थित समुद्र यो शाहरुख खानको घरको अगाडिको यो समुद्रको दृश्य र यहाँ धेरै चाहिँ आउँछन् पर्यटकहरूको एकदमै भिड हुन्छ। यहाँ शाहरुख खानको घरको ठिक अगाडि समुद्रको यो दृश्य र यहाँ पर्यटकहरू पनि उत्तिकै आउँछन् र यो उहाँको घरको अगाडिको दृश्य र यो चाहिँ यता उहाँको घर छ मन्नत। यो चाहिँ समुद्र। मुम्बई स्थित इस्कॉन मन्दिर, यसलाई हरे रामा हरे कृष्ण मन्दिर पनि भनिन्छ। यो मन्दिरमा लाखौं श्रद्धालु भक्तजनहरू दैनिक आउँछन्। मन्दिरको भित्र हरे रामा हरे कृष्णको भजन चलिराखेको हुन्छ र यहाँ लाखौं श्रद्धालुहरू दैनिक आउँछन्। यहाँ यो प्रसाद वितरण गर्ने स्थल हो इस्कॉन मन्दिर मुम्बई। यहाँ प्रसाद लिनेहरू लाइनमा छन् र एकदमै रमणीय सफा सुन्दर व्यवस्थापन यस मन्दिरमा गरिएको छ। खास गरी सरसफाइ एकदमै राम्रो यो मन्दिरमा व्यवस्थापन गरिएको छ। खानेपानीको व्यवस्थादेखि शौचालयसम्मको सम्पूर्ण व्यवस्था, सुरक्षा व्यवस्था पनि यहाँ कडा छन् र यतापट्टि विभिन्न किसिमको खाजा खाने यानि कि नास्ता खाने सामग्रीहरूको यो स्टल हो। यहाँ नास्ता खानेहरू आफ्नो पसन्दको नास्ताहरू खान्छन् र यतापट्टि पनि स्टल छ यो भित्र र बुक स्टल, श्रृङ्गारका सामानहरूको स्टल पनि यता रहेको छ इस्कॉन मन्दिर मुम्बईमा। र अहिले यो मन्दिरमा भजन कीर्तन चलिरहेछ। यता रेस्टुरेन्ट पनि छ। यो मन्दिरमा हेर्दाखेरि एकदम लम्बा चौडा यसको ग्राउन्ड र त्यतिकै सुन्दर र मौलिक यो मन्दिरमा हामी दृश्यहरू हेर्न सक्छौँ। र यता हाम्रो टोली भ्रमणका लागि यस मन्दिरमा आउँदा यो भिडियो बनाइराखेका छौँ। मन्दिरमा हाम्रो भ्रमण टोली आइपुगेको छ मुम्बईमा। हामी यो मन्दिरको सौन्दर्यता, यसको भव्यता र यो मन्दिरको सरसफाइ, यसको व्यवस्थापन एकदमै उच्च कोटिको छ। यसलाई हामीले चाहिँ हेरेका छौँ। वास्तवमा यस्तो हुनु पनि पर्छ। सरसफाइ पनि त्यतिकै राम्रो, सबै व्यवस्थापन एकदम राम्रो रहेको छ। यस मन्दिरमा लाखौं श्रद्धालुहरू दैनिक आवत जावत गर्ने गरेका छन्। हामी मुम्बईको जुहूमा छौँ। यो रात्रिकालीन दृश्य यो मुम्बईको जुहूको हो, समुद्रको किनारको हो। यहाँ मान्छेहरूको उपस्थिति, यहाँको रौनकताले पक्कै पनि मन लोभ्यो। यो मुम्बईको जुहू मेन जुहूको यो घुम्ने ठाउँ। यहाँ अँध्यारो चाहिँ देखिन्छ, समुद्रको छेउ हो यो। यहाँ चाहिँ पानीको लहर समुद्रमा हेर्न सक्नुहुन्छ र कति मान्छे यहाँ त्यो पानीको लहर लिन उभिरहेका छन्। यो रात्रिको समयमा पनि यहाँ एकदमै उपस्थिति छ मान्छेहरूको।
मुम्बईको यो जुहू, यो जुहूको दृश्य बडा रमणीय दृश्य छ। यहाँ स्थित यो दृश्य समुद्रको लहर रमणीय मुम्बईको जुहू। मुम्बईको जुहूमा हामीसँग हुनुहुन्छ नेपाल पत्रकार महासङ्घ शाखा 70 का अध्यक्ष श्रवण कुमार देवजी। श्रवणजी, जुहू कस्तो लाग्यो? यो निकै नै मनोरम दृश्य यहाँको हामीले हेरेका छौँ र आनन्दको अनुभूति गरेका छौँ। यो मुम्बईकै विश्वकै पर्यटक स्थलको रूपमा यो भारतको महाराष्ट्र राज्यको राजधानी मुम्बई स्थित जुहू समुद्री तट हो यो। र यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ थुप्रो अहिले राति भइसकेको स्थिति र यस्तो स्थितिमा पनि धेरै नै पर्यटकहरू देश र विदेशका पर्यटकहरू यहाँ चाहिँ मनोरम दृश्यको अवलोकन गर्न आइरहेको छ। र यहाँको सबैभन्दा ठुलो विशेषता के हो भन्दाखेरि समुद्री छाल। यो समुद्रीको छाल तपाईँहरू पछाडि यहाँ हेर्न सक्नुहुनेछ। यो छालले एक किसिमको आनन्दको अनुभूति गराउँदै रहेको छ। यहाँ बालबालिकादेखि वृद्धसम्म समेत यहाँ यो छालको समुद्री छालको अवलोकन गरिरहेका छन्, आनन्द लिइरहेका छन्। त्यही भएर यो ठाउँ पर्यटकीय क्षेत्रको रूपमा उत्कृष्ट क्षेत्र हो भने लागेको छ। यो पर्यटकहरू स्थानीयहरू समुद्रको लहरमा रमाउन आएका छन्। मुम्बईको जुहूको यो ट्राफिक मुम्बईको लोकप्रिय जुहू हो र यो जुहूको रोडमा छौँ हामी अहिले।